4 पढ्दै थियौँ हैन। सो च्याप्टर 4 भनेको हाम्रो आउटपुट स्टेजेस एन्ड पावर एम्प्लिफायर भयो हैन। यसमा हामीले फर्स्टमा व्हाट इज आउटपुट स्टेज पावर एम्प्लिफायर इन्ट्रोडक्सन गर्यौँ हैन। त्यसपछि आएर हामीले आउटपुट स्टेजेसको क्लासिफिकेसन गर्यौँ। सो देयर आर बेसिकली 4 टाइप्स अफ एम्प्लिफायर्स हैन। क्लास ए एम्प्लिफायर, क्लास बी, क्लास सी, क्लास एबी है। अब यसमा हामीले क्लास ए आउटपुट स्टेज चाहिँ हामीले पढ्दै थियौँ हैन। सो इन क्लास ए आउटपुट स्टेज द कन्डक्सन एङ्गल इज 360 डिग्री हैन। कन्डक्सन एङ्गल 360 डिग्री भन्नुको मिनिङ के हो? ट्रान्जिस्टर विल कन्डक्ट फर द इन्टायर साइकल अफ इनपुट सिग्नल हैन। फुल कम्प्लिट साइकलमा चाहिँ हाम्रो इनपुट सिग्नलको कम्प्लिट साइकलमा ट्रान्जिस्टर अपरेट हुने भयो। होल टाइम ट्रान्जिस्टर चाहिँ अपरेट हुन्छ र आउटपुट स्टेज हामीले क्लास ए कन्सिडर गर्ने हो भने क्लास ए को केसमा वी लोकेट क्यू पोइन्ट एट द मिडल अफ लोड लाइन है। र नर्मली हामीले लोड लाइन कन्सिडर गर्दा चाहिँ एसी लोड लाइनमा चाहिँ हामीले एसी लोड लाइनको सेन्टरमा चाहिँ हामीले लोकेट गर्छौँ। अब यसमा सिरिज फेड र यो ट्रान्सफर्मर कपल बित्दा हामीले एम्प्लिफायर सर्किटहरू हेऱ्यौँ हैन। सिरिज फेडको केसमा हाम्रो लोड चाहिँ सिरिज फेड एम्प्लिफायरको केसमा लोड इज कनेक्टेड एट द कलेक्टर है। कलेक्टर टर्मिनलमा इन सिरिजमा कनेक्ट गरेको हुन्छ, त्यही भएर यसलाई चाहिँ सिरिज फेड एम्प्लिफायर भनेको हो है। अब हामीले यसमा बायसिङ चाहिँ जुन बायसिङ युज गरे पनि हुन्छ हैन। नर्मली अब हामीले बायसिङ सर्किटहरू बायसिङ गर्दा चाहिँ भोल्टेज डिभाइडर बायसिङ युज गर्छौँ, तर अहिलेलाई चाहिँ यो सर्किटको अपरेसन एक्सप्लेन गर्न सजिलो होस् भनेर फिक्स बायस भनेको सबभन्दा सजिलो बायसिङ मेथड हो, त्यही भएर यसमा चाहिँ फिक्स बायस युज गरेको छ है। नर्मली हामीले सर्किट डिजाइन गर्दा चाहिँ भोल्टेज डिभाइडर बायसिङ युज गर्छौँ है। सो इन सिरिज फेड क्लास ए एम्प्लिफायर लोड इज कनेक्टेड इन कलेक्टर टर्मिनल हैन। अब हामीले यसरी कनेक्सन गर्दा सिरिज फेड क्लास ए एम्प्लिफायरको म्याक्सिमम इफिसियन्सी कति हुन्छ? पावर कन्भर्जन इफिसियन्सी इट इज 25% हैन। जम्मा यसको 25% मात्र हुन्छ र यो सर्किटको सर्टेन ड्रब्याक्सहरू छ हैन। एउटा भनेको हाम्रो यो लोड कलेक्टरमा कनेक्ट भएकोले गर्दा यसमा डिसी लोड के हुन्छ, डिसी पावर के हुन्छ? डिसिपेट हुन्छ है। अब यो रेजिस्टरहरूमा डिसिपेट भएको पावर अर एलिमेन्टमा डिसिपेट भएको पावरहरू भनेको युजलेस हो। चाहिँ यसमा सर्टेन अमाउन्ट अफ पावर चाहिँ हामीले डिसिपेट हुने भयो हैन। यही रिजनले गर्दा चाहिँ हाम्रो यो इफिसियन्सी चाहिँ लो हुने हो है। सर्टेन अमाउन्ट अफ पावर विल बी डिसिपेटेड इन लोड हैन, डिसी पावर है। एउटा यो भयो। अर्को भनेको हाम्रो नर्मली लोडहरू भनेको एसी लोड भइरहेको हुन्छ हैन। हामीले डाइरेक्ट यसरी कलेक्टरमा सिरिजमा कनेक्ट गरेपछि यसमा त अब डिसी करेन्ट पनि पास हुने भयो हैन। त्यसले गर्दा लोड चाहिँ हाम्रो ड्यामेज हुन सक्ने चान्सेस हुन्छ है। एउटा ड्रब्याक भनेको यो भयो। अब यो ड्रब्याकहरूलाई ओभरकम गर्नको लागि यो ड्रब्याकहरूलाई ओभरकम गर्नको लागि चाहिँ हामीले ट्रान्सफर्मर कपल क्लास ए एम्प्लिफायर युज गर्न सक्छौँ। अब यसमा चाहिँ अब फरक के भयो भने अगाडिको केसमा चाहिँ हाम्रो कलेक्टरमा डाइरेक्ट कनेक्सन भएको थियो, लोडलाई डाइरेक्ट कनेक्ट गरेका थियौँ भने अब लोड कनेक्ट गर्दा चाहिँ हामीले ट्रान्सफर्मर कपल युज गर्छौँ है, कप्लिङ गर्छौँ, ट्रान्सफर्मर कप्लिङ गर्छौँ। भनेपछि ट्रान्सफर्मर कप्लिङ गर्दा हाम्रो सर्किट चाहिँ यो फर्ममा आउने भयो हैन। भनेपछि हाम्रो यसमा कलेक्टरसँग कनेक्ट हुने भनेको चाहिँ ट्रान्सफर्मरको इनपुट वाइन्डिङ मात्रै हो है। इनपुट वाइन्डिङ मात्र हाम्रो ट्रान्सफर्मरसँग कनेक्ट हुन्छ अनि त्यसपछि लोड चाहिँ हामीले सेकेन्डरीमा कनेक्ट गर्छौँ हैन। अब यसरी ट्रान्सफर्मर कप्लिङ गर्दा यसको बेनिफिट्स भनेको एउटा भनेको हाम्रो लोड डाइरेक्ट डिसीसँग कनेक्ट भएन है। अगाडिको जुन त्यो सिरिज फेडको ड्रब्याक्सहरू भन्यो नि, त्यो ड्रब्याक्सहरू चाहिँ यसले ओभरकम गर्छ है। एउटा भनेको चाहिँ हाम्रो यसमा एसी लोड डाइरेक्टली हाम्रो डिसी सर्किटसँग डिसी करेन्ट यसमा पास नहुने भयो हैन। त्यो अगाडिको त्यो प्रब्लमले त यसले ओभरकम गर्यो। अर्को भनेको हामीले यहाँ ट्रान्सफर्मर युज गरिरहेको छौँ, ट्रान्सफर्मरको डिसी रेजिस्टेन्स है आइडियल केसमा कति हुन्छ? 0 हुन्छ। प्र्याक्टिकली त्यो भ्यालु भनेको एकदमै सानो हुन्छ हैन, किनभने त्यो त वाइन्डिङ मात्र भयो। अब वाइन्डिङ भनेको त कन्डक्टर हो हैन। कन्डक्टर भएपछि त्यसको रेजिस्टेन्स के हुन्छ? लो हुन्छ। र हामीले अहिले जति पनि डेरिभेसनहरू गर्छौँ त्यो सर्किट एक्सप्लेन गर्छौँ त्यसमा चाहिँ हामीले आइडियल केस एज्युम गर्ने हो। चाहिँ आइडियल केस एज्युम गर्ने हो भने यसको डिसी रेजिस्टेन्स के हुन्छ? 0 हुन्छ हैन। डिसी रेजिस्टेन्स 0 भएपछि यो सर्किटको डिसी लोड भनेको त 0 हुने भयो हैन। डिसी लोड 0 भएपछि यसमा पावर डिसिपेसन हुँदैन है। सेकेन्ड पोइन्ट त्यो भयो हैन।
अर्को पोइन्ट भनेको चाहिँ यो ट्रान्सफर्मर कपलिङ हामीले गरेपछि यसले चाहिँ यो इम्पिडेन्स मिसम्याचलाई पनि उसले रिड्युस गरिदिन्छ है, इम्पिडेन्स म्याचिङको काम पनि गर्छ। जस्तो हामीले नर्मली अब ट्रान्जिस्टर सर्किटहरू है, ट्रान्जिस्टर एम्प्लिफायर सर्किटहरूको हामीले अगाडि एनालाइसिस गरिसक्यौँ। त्यसको हामीले आउटपुट रेजिस्टेन्स हेर्ने हो भने आउटपुट रेजिस्टेन्स हाम्रो किलो ओमको रेन्जमा हुन्छ हैन, किलो ओमको रेन्जमा हुन्छ। तर हाम्रो नर्मल अब यो लोडहरू भनेको लो रेजिस्टेन्सको हुन्छ है। जस्तै हामीले स्पिकरहरू कन्सिडर गर्ने हो भने त्यो भनेको अराउन्ड 15 ओम जतिको हुन्छ है, 20 ओम भन्दा बढी हुँदैन, नियरली 15 ओम, अब 6 ओमको पनि पाइन्छ हैन। यो भ्यालु भनेको हाम्रो सानो भयो हैन। ट्रान्जिस्टरको आउटपुट रेजिस्टेन्स चाहिँ हाई छ। अब हामीले कनेक्सन गर्दा के गर्छौँ, यो ट्रान्जिस्टरको अर एम्प्लिफायर सर्किटको आउटपुट रेजिस्टेन्सको एक्रसमा हामीले लोड कनेक्ट गर्ने हो हैन। यहाँनिर अब रेजिस्टेन्स मिसम्याच भएपछि पावर लस हुन्छ है। ट्रान्सफर्मर युज गरेपछि हामीले के गर्न सक्छौँ भन्दा एक्चुअलमा यो लोड रेजिस्टरको भ्यालु लो हो, तर हामीले सुटेबल ट्रान्सफर्मर युज गऱ्यौँ भने यसको इफेक्टिभ रेजिस्टेन्स चाहिँ के हुन्छ, इन्क्रिज हुन्छ हो। त्यही भएर हामीले यो ट्रान्सफर्मर कपलिङमा चाहिँ नर्मली स्टेप डाउन ट्रान्सफर्मर युज गर्छौँ। स्टेप डाउन ट्रान्सफर्मर युज गर्यो भने चाहिँ यो इफेक्टिभ रेजिस्टेन्स इन्क्रिज हुन्छ। स्टेप अप ट्रान्सफर्मर भयो भने यसको इफेक्टिभ रेजिस्टेन्स चाहिँ डिक्रिज हुन्छ। हामीले रिलेसनसिप हेर्ने हो भने इफेक्टिभ रेजिस्टेन्स seen at primary side है, primary side of transformer is given by RL dash हैन, which is equals to A square RL। यो A square भनेको चाहिँ हाम्रो ट्रान्सफर्मरको टर्न रेसियो हो। टर्न रेसियोको फर्मुला के हुन्छ, N1 by N2 हैन, रेसियो अफ प्राइमरी टर्न्स टु सेकेन्डरी टर्न्स। हाम्रो स्टेप डाउन ट्रान्सफर्मरमा यो भ्यालु भनेको के हुने भयो, इट इज अलवेज ग्रेटर देन 1 हैन। यो क्वान्टिटी हाम्रो हाई हुने भयो, त्यही भएर यसको इफेक्टिभ रेजिस्टेन्स चाहिँ के हुन्छ, इन्क्रिज हुन्छ। अब इफेक्टिभ रेजिस्टेन्स इन्क्रिज भएर हाम्रो यो एम्प्लिफायरको आउटपुट रेजिस्टेन्ससँग म्याच भयो भने यो केसमा चाहिँ के हुने भयो, म्याक्सिमम पावर ट्रान्सफर हुने भयो है। त्यही भएर यसको इफिसियन्सी चाहिँ हाम्रो स्टेप डाउन यो अगाडिको सिरिज फेड एम्प्लिफायरको भन्दा हाई हुन्छ है। हुन्छ ट्रान्सफर्मर कपलिङ युज गरेपछि सिरिज फेडमा भएको ड्रब्याक्सहरू चाहिँ यसले रिमुभ गरिदिन्छ। जस्तै अब हामीले एनालाइसिस गर्दा ग्राफहरू पनि ड्र गर्यौँ हैन, लोड लाइन एनालाइसिस गर्यौँ। यो चाहिँ हाम्रो हजुर मलाई यो ग्राफको छ नि भिसी र भिसी वाला भिसीसी वाला त्यो फेरि एकचोटि भनिदिनु न यो अलि। हजुर ल ठिकै छ, म त्यो गरिदिन्छु। अब यसमा हामीले फर्स्टमा ड्र गर्दा है, ग्राफिकल एनालाइसिस गर्दा फर्स्टमा हामीले ड्र गर्दा चाहिँ डिसी लोड लाइन ड्र गर्छौँ, त्यो सजिलो हुन्छ है। डिसी लोड लाइन ड्र गरिसकेपछि अनि एसी लोड लाइन ड्र गर्ने हो। अब डिसी लोड लाइन ड्र गर्नको लागि है, अब एउटा मेथड भनेको एउटा सिम्पल मेथड है, हामीले नर्मली गर्ने मेथड भनेको चाहिँ आउटपुट लुपमा केभिएल एप्लाई गर्ने हैन। अब आउटपुट लुपमा केभिएल एप्लाई गर्यो भने हेर त डिसी लोड लाइनको इक्वेसन के हुन्छ, VCE इक्वल VCC माइनस IC इन्टु RC है। अब यो केसमा यो RC भनेको चाहिँ के हो, इट्स अ डिसी रेजिस्टेन्स अफ ट्रान्सफर्मर, डिसी रेजिस्टेन्स अफ ट्रान्सफर्मर। यिनीहरू चाहिँ लेखिराख है, मैले यो स्लाइडमा राखेको छैन। यो डिसी रेजिस्टेन्स अफ ट्रान्सफर्मर भयो हैन। अब हामीले लोड लाइनको पोइन्ट्सहरू फाइन्ड आउट गर्नको लागि हामीले पहिले के गर्थ्यौँ, एकचोटि VCE लाई 0 गर्ने, एकचोटि IC 0 गर्ने हैन। IC 0 गर्यो भने हाम्रो VCE आउँछ, VCE भनेको VCC हुने भयो। VCE लाई 0 गर्यो भने यसबाट IC आउँछ, IC भनेको कति हुन्छ, VCE by RC हुन्छ। तर आइडियल ट्रान्सफर्मर हामीले कन्सिडर गर्दा RC भनेको कति हुन्छ, आइडियल ट्रान्सफर्मरको रेजिस्टेन्स भनेको हाम्रो 0 हुन्छ है। 0 भएपछि यो IC भनेको के हुने भयो, यो इन्फाइनाइट हुने भयो है। अब एउटा पोइन्ट एउटा मेथड भनेको चाहिँ हामीले यसरी पोइन्टहरू लोकेट गरेर गर्न सक्छौँ है। अर्को भनेको हामीले IC यहाँ कन्सिडर गर्दा IC भनेको VC by RC भयो हैन। अर यो इक्वेसनबाट हामीले लाइन ड्र गर्यौँ भने यसको स्ट्रेट लाइन आउँछ हो। चाहिँ यसको स्लोप भनेको कति हुन्छ, यो इक्वेसनको स्लोप भनेको 1/RC हैन, 1/RC हुने भयो। अब हामीले स्लोप कन्सिडर गर्दा यो तिमीहरूले म्याथ्समा पढेको छ है, स्लोप कन्सिडर गर्दा ओरिजिनबाट पास भएको लाइन छ भने यसको स्लोप पोजिटिभ हुन्छ। अब यसरी अपोजिट डिरेक्सनमा छ भने यसको स्लोप नेगेटिभ हुन्छ। त्यही भएर यसको स्लोप हामीले कन्सिडर गर्ने हो भने यो लाइनको स्लोप भनेको -1/RC हुन्छ है। अब यसमा तिमीहरूले अब यो पोइन्टबाट गर्दा नि हुन्छ, स्लोपबाट गर्दा नि हुन्छ है।
अब यसबाट गर्दा हेर त अब डिसी लोड लाइन ड्र गर्नु पर्यो हो डिसी लोड लाइन ड्र गर्नुको लागि VCE भनेको कति छ VCC है फर्स्टमा VCC भयो VCE भनेको VCC पेन है एरो निकाल्छु VCE भनेको VCC भयो यो पोइन्ट भयो हैन अब डिसी लोड लाइनको अर्को एन्ड भनेको कहाँ हुन्छ इन्फाइनाइटमा हुन्छ अब इन्फाइनाइटमा त हामीले पोइन्ट त ड्र गर्न सक्दैनौं हैन हुन्छ स्लोप यसको कति हुन्छ स्लोप पनि इन्फाइनाइट नै हुन्छ नि है यसको स्लोप पनि अब हाम्रो यो RC 0 भएपछि यो भनेको इन्फाइनाइट हुने भयो अब इन्फाइनाइट स्लोप भएको लाइन कस्तो हुन्छ इन्फाइनाइट स्लोप भएको लाइन भनेको भर्टिकल हुन्छ है त्यही भएर हाम्रो यो डिसी लोड लाइन ड्र गर्दा डिसी लोड लाइन चाहिँ हाम्रो VCE VCC बाट पास हुने भयो स्लोप हाम्रो इन्फाइनाइट छ त्यही भएर यो लाइन चाहिँ भर्टिकल लाइन आएको हो चाहिँ आइसी चाहिँ हाम्रो कहाँनिर मिट आइसीले चाहिँ हाम्रो यो एक्सिसलाई कहाँनिर मिट गर्छ इन्फाइनाइटमा मिट गर्छ है इन्फाइनाइट भनेको त अब धेरै फार भयो हैन चाहिँ यसको स्लोप हामीले हेर्ने हो भने स्लोप चाहिँ हाम्रो इन्फाइनाइट हुन्छ त्यही भएर हामीले भर्टिकल लाइन ड्र गरेको हो बुझ्यो है भर्टिकल लाइन ड्र भयो डिसी लोड लाइन आयो हैन अब डिसी लोड लाइन आएपछि हामीलाई अर्को हामीले के गर्नु पर्यो क्यू पोइन्ट फाइन्ड आउट गर्नु पर्यो हैन क्यू पोइन्ट फाइन्ड आउट भएपछि बल्ल हाम्रो एसी लोड लाइन आउँछ किनभने एसी लोड लाइन र डिसी लोड लाइन सेम क्यू पोइन्टबाट पास भएको हुनुपर्छ है सर्किटमा सेम क्यू पोइन्टबाटै पास हुन्छ भनेपछि यो पास हुनु पर्यो अब क्यू पोइन्ट कसरी लोकेट गर्ने है अहिलेलाई तिमीहरू यो एसी लोड लाइन चाहिँ छैन भने एजुम गर है हामीले एउटा भर्टिकल लाइन ड्र गरेका छौं हैन अब यसमा क्यू पोइन्ट अब कसरी सिलेक्ट गर्ने त नर्मली हामीले क्लास ए एम्प्लिफायर भनेर कन्सिडर गर्दा क्लास ए मा के भन्छौं क्यू पोइन्ट इज सेट एट द मिडल अफ द लोड लाइन भन्छौं हैन अब यो इन्फाइनाइट लाइनमा मिडल पोइन्ट भनेको कसरी थाहा पाउने त्यो त पोसिबल हुँदैन हैन त्यही भएर हामीले के गर्छौं भन्दा क्यू पोइन्ट फाइन्ड आउट गर्नको लागि है हाम्रो यो बायसिङ एउटा सर्किट अरेन्ज गरिसकेपछि यसमा अब आईबी त फ्लो हुन्छ यो आईबी भनेकै आईबी क्यू हो हैन जब हाम्रो यो ग्राफमा मैले अहिले यहाँ ग्राफ चाहिँ देखाएको छैन है ग्राफ देखायो भने कन्फ्युजिङ हुन्छ भनेर ग्राफ देखाएको छैन अब यसमा हामीले आउटपुट क्यारेक्टरिस्टिक कर्भ ड्र गर्ने हो भने कर्भ त यसरी गएको हुन्छ नि हैन कर्भ हाम्रो यसरी गएको हुन्छ आउटपुट क्यारेक्टरिस्टिक कर्भ अलिकति माथि यस्तो भयो यो कर्भ यसरी जाने भयो अब यो भनेको डिफरेन्ट भ्यालुको लागि भयो हो IB1 IB2 है सपोज यो चाहिँ हाम्रो IBQ भनौं यो IBQ भनेको यो सर्किटमा फ्लो भएको करेन्ट है बेसमा फ्लो भएको करेन्ट चाहिँ हाम्रो बेसमा फ्लो भएको करेन्ट है यो सर्किटको अरेन्जमेन्टमा हामीले सर्टेन भ्यालुजहरु यो RB चुज गर्यौं हैन यो ट्रान्सफर्मरहरु चुज गरेपछि अरु VCC चुज गरेपछि हाम्रो जुन IBQ हुन्छ नि यो IBQ ले यो लोड लाइनलाई जानेर इन्टरसेक्ट गर्छ त्यो पोइन्ट भनेको चाहिँ हाम्रो क्यू पोइन्ट हुन्छ है सो अहिले हाम्रो IBQ छ भने IBQ ले यो पोइन्टमा इन्टरसेक्ट गरेको छ चाहिँ यो पोइन्ट चाहिँ मेरो लागि के भयो क्यू पोइन्ट भयो सपोज सर्किटमा IB2 करेन्ट फ्लो भएको छ है यो IBQ इक्वल IB2 छ भने त्यो केसमा चाहिँ यो लोड लाइन चाहिँ यो क्यू पोइन्ट चाहिँ हाम्रो यो हुने भयो है सपोज यो IB3 हो भने यो IB3 मा भयो भने चाहिँ क्यू पोइन्ट यसरी चुज गर्ने चाहिँ मैले यहाँनिर यो क्यू पोइन्ट भनेर यहाँ इन्डिकेट गर्नुको मिनिङ के हो भने यो पोइन्टमा चाहिँ हाम्रो लोड लाइन र यो बेसमा फ्लो हुने करेन्ट IB को कर्भ चाहिँ इन्टरसेक्ट भएको छ जी यो मेरो क्यू पोइन्ट आयो बुझिरहेछ है चाहिँ फर्स्टमा डिसी लोड लाइन ड्र गर्यो त्यसपछि क्यू पोइन्ट लोकेट गर्यो हैन अब क्यू पोइन्ट लोकेट गरिसकेपछि अब मलाई लोड लाइन ड्र गर्नु छ एसी लोड लाइन हैन एसी लोड लाइन ड्र गर्नको लागि चाहिँ अब के गर्नु पर्यो त भन्दा हामीले क्लास ए एम्प्लिफायर युज गरिरहेका छौं है क्लास ए एम्प्लिफायरमा हामीले लोड लाइनलाई कहाँनिर लोकेट गर्छौं मिडलमा लोकेट गर्छौं हो क्यू पोइन्ट एट मिडल अब मलाई यहाँ करेन्ट यो आईसी को क्यू को त भ्यालु थाहा छैन तर VCC यो पोइन्टको भ्यालु त थाहा छ नि यो क्यू पोइन्ट भएपछि यो भ्यालु भनेको VCEQ हुने भयो VCEQ भनेको त मलाई VCC हुन्छ भनेर थाहा छ हो डिसी लोड लाइनबाट VCEQ भनेको यो पोइन्टको भ्यालु भनेको VCC छ भनेपछि मैले क्लास ए एम्प्लिफायरमा क्यू पोइन्ट मिडलमा चुज गर्नुपर्छ है क्यू पोइन्ट हुँदा यो भ्यालु VCC छ भने यसको अर्को एन्ड भनेको कतिमा हुनु पर्यो सेम अमाउन्ट हुनु पर्यो नि
हैन यो पोइन्टदेखि यो पोइन्टसम्म VCC छ भने यो मेरो क्यू पोइन्ट हो क्यू पोइन्ट चाहिँ मैले मिडलमा लोकेट गर्नु छ भनेपछि मैले एसी लोड लाइनको अर्को पोइन्ट भनेको कहाँनिर चुज गर्नु पर्यो यो VCC को ग्यापमा चुज गर्नु पर्यो भनेपछि यो ओरिजिनदेखि यहाँसम्मको भ्यालु पनि VCC भयो DC लोड लाइनदेखि फेरि अर्को पोइन्ट भनेको VCC मा चुज गर्नु पर्यो भनेपछि यो भनेको ट्वाइस VCC हुने भयो है एसी लोड लाइनको एउटा पोइन्ट चाहिँ यो भयो हेर बुझ्यो यो DC लोड लाइनबाट यो भ्यालु चाहिँ फिक्स भयो VCC हैन क्यू पोइन्ट हाम्रो यही लाइनमा पर्छ क्यू पोइन्ट मैले यो पोइन्टमा लोकेट गरेपछि यो VCC भनेको मेरो VCE क्यू हुने भयो है क्लास A एम्प्लिफायर युज गरिरहेको छौं क्यू पोइन्ट इज लोकेटेड एट द मिडल अफ लोड लाइन हैन भनेपछि यो मिडल अफ लोड लाइन हो भने अब मेरो एसी लोड लाइनको अर्को एन्ड भनेको कहाँनिर हुनु पर्यो यो भ्यालु VCC छ भने यहाँदेखिको यो भ्यालु पनि के हुनु पर्यो इट शुड बी VCC हैन भनेपछि एक्सट्रिम पोइन्ट भनेको चाहिँ के हुने भयो अर यो एन्ड पोइन्ट भनेको 0 देखि 2 VCC सम्म जाने भयो भनेपछि एसी लोड लाइनको लागि यो 2 VCC एउटा पोइन्ट निस्क्यो है अब मलाई अर्को पोइन्ट निकाल्नु पर्छ यो पोइन्ट निकाल्नु छ अब यो पोइन्टलाई कसरी निकाल्ने अब यसलाई तिमीले ज्योमेट्रीबाट निकाल्न सक्छौ सिम्पल ज्योमेट्रीबाट है यो एसी लोड लाइनको हामीले अघि भन्यौ नि लोड लाइनको यो हेर त लोड लाइनको स्लोप भनेको -1/RC हुन्छ है DC को केसमा भयो भने हामीले यो RC चाहिँ DC युज गर्छौं AC को केसमा भयो भने -1/RC AC युज गर्नु पर्यो हैन अब यो सर्किटको लागि एसी लोड लाइन भनेको कति हुन्छ अब एसी लोड लाइन निकाल्नको लागि चाहिँ के गर्ने यो DC सोर्सहरु एसी इक्विभ्यालेन्ट सर्किट ड्रा गरेर गर्ने हो है हुन्छ एसी लोड लाइन हामीले निकाल्ने हो भने यो एन्डबाट हेर्दा देखिने रेजिस्टेन्स भनेको हाम्रो एसी लोड लाइन एसी रेजिस्टेन्स हुने भयो लोड रेजिस्टेन्स हुने भयो हैन हुन्छ ट्रान्सफर्मरको केसमा प्राइमरी साइडबाट हेर्दा कति रेजिस्टेन्स देखिन्छ इट इज RL डैश हो एक्चुअलमा हाम्रो लोड चाहिँ RL हो तर यो ट्रान्सफर्मरले गर्दा चाहिँ RL डैश भनेको इफेक्टिभ रेजिस्टेन्स भनेको A² RL हुन्छ चाहिँ यो भनेको चाहिँ हाम्रो के हो एसी रेजिस्टेन्स हो अब एसी रेजिस्टेन्स कन्सिडर गर्दा अब यो मोडलको हाम्रो R नट पनि आउँछ हैन डिटेलमा गर्ने हो भने चाहिँ यो R नट पनि प्यारललमा आउँछ है र नर्मली यो R नट चाहिँ हाई हुने भएकोले गर्दा हामीले यसलाई चाहिँ स्किप गर्न मिल्छ है हामीले चाहिँ यो यसलाई नेग्लेक्ट गर्छौं त्यही भएर इट इज नियरली इक्वल टु RL डैश मात्र हामीले कन्सिडर गर्छौं है भने हाम्रो यो एसी लोड लाइनको लागि स्लोप भनेको कति हुने भयो यो पर्टिकुलर सर्किटको लागि इट इज 1/RL डैश हुने भयो हैन माइनसले चाहिँ हाम्रो यो कुन डाइरेक्सनमा हाम्रो यो स्लोप गएको छ त्यो मात्र इन्डिकेट गर्ने हो स्लोपको डाइरेक्सन मात्र इन्डिकेट गर्ने हो है सो यसको स्लोप भनेको कति हुने भयो 1/RL डैश है अब तिमीहरुले म्याथमा स्ट्रेट लाइन पासिङ थ्रु ओरिजिन ह्याभिङ सर्टेन स्लोप भनेर पनि तिमीहरुले पढेको छ हैन त्यो ड्रा गर्न तिमीहरुले जानेको छ स्ट्रेट लाइन पासिङ थ्रु 2 पोइन्ट्स हैन स्ट्रेट लाइन पासिङ थ्रु सर्टेन पोइन्ट a point and a slope having certain slope त्यो गरेको छ नि अब त्यही मेथड युज गर्ने है अब हामीलाई अलि यो यसै अब यो पोइन्ट एउटा पोइन्ट हाम्रो यो हुने भयो अर्को पोइन्ट हाम्रो यो हुने भयो हैन यो एसी लोड लाइनको स्लोप अब कति हुने भयो -1/RL डैश हैन हुन्छ हामीले यसबाट एउटा लाइन ड्रा गरौँ स्ट्रेट लाइन ड्रा गरौँ है अब यो पोइन्टको भ्यालु कति हुन्छ हेर त यो फिगरबाट हेर त यो भ्यालु ट्वाइस VCC छ है ओरिजिन देखि यहाँसम्मको भ्यालु ट्वाइस VCC छ यो भनेको हाम्रो रेक्ट्याङ्गल हो रेक्ट्याङ्गल यो 90 डिग्री हुन्छ दुईटा एक्सिस भनेको जहिले पनि 90 डिग्रीमा हैन यो भ्यालु भनेको ट्वाइस VCC छ यो लाइनको स्लोप भनेको -1/RL डैश छ भने यो पोइन्टको भ्यालु भनेको अब कति हुनु पर्यो इट शुड बी ट्वाइस VCC/RL डैश हो ग्राफिकली तिमीले यसलाई मेन्सन गर्यो भने स्लोप भनेको कति हुन्छ स्लोप भनेको del y by del x हो अहिलेको केसमा del y भनेको हाम्रो del IC हुने भयो del x भनेको चाहिँ del VCE भयो है अब मलाई चाहिने भनेको del IC चाहिँ del IC भनेको कति हुने भयो र त del VCE स्लोप टाइम्स del VCE ग्राफिकली गरेको हो यो है स्लोप भनेको कति छ 1/RL डैश हो del VCE कति छ ट्वाइस VCC
भनेपछि आइसी भनेको कति हुनु पर्यो इट इज ट्वाइस VCC बाई RL dash हेर त यो भ्यालु यसरी आएको हो ट्वाइस VCC बाई RL dash अब एसी लोड लाइनको हामीले एक्सट्रिम पोइन्ट्सहरु थाहा भयो हो क्यू पोइन्ट मिडलमा छ यो भ्यालु भनेको VCQ भनेको VCC हुने भयो अब ICQ भनेको कति हुन्छ यसको हाफ हुनु पर्यो यसको हाफ भनेको कति हुन्छ इट इज VCC बाई RL dash बुझ्यो भयो बुझ्यो यो ग्राफ बुझ्यो म्याम बुझ्यो है जब हाम्रो यसमा अब एसी लोड लाइन आयो डीसी लोड लाइन आयो हो अब यो वेभ फर्म ड्र गर्नलाई त प्रब्लम छैन होला है वेभ फर्म ड्र गर्नको लागि अब मैले यहाँनिर चाहिँ अब यो ड्र गर्दा क्लियर हुँदैन भनेर कन्फ्युजिङ हुन्छ भनेर यहाँ ड्र गरिन हैन अब आईबी त्यो मैले यसमा ड्र गर्ने हो भने अर्को पनि युज गरौँ है जस्तो ग्रीन युज गरौँ अब आईबी ड्र गर्ने हो भने यो क्यू पोइन्ट भयो हो हाम्रो यहाँ इनपुटमा आईबी हामीले ड्र गर्ने हो भने कसरी जान्छ डीसी भ्यालु आईबी क्यू हुन्छ यसमा हाम्रो इनपुट स्विङ हुने हो नि हैन सो यसको पिक टु पिक जति छ त्यति भ्यालु चाहिँ हामीले यहाँ कन्सिडर गर्नु पर्यो है सपोज यो पोइन्ट भनौँ यो पोइन्ट भयो अब यो अलिकति इक्वल देखेन है यो होइन यो पोइन्ट हो यो पोइन्ट भयो हैन तीनटा लाइन ड्र गर्ने यो तलको चाहिँ होइन है धेरै यसरी लाइन भयो भने चाहिँ क्लियर हुँदैन त्यही भएर यो बेस चाहिँ मैले नदेखाएको है अब हाम्रो इनपुटमा सिग्नल स्विङ यो चाहिँ आईबी भयो है आईबी को स्विङ सपोज यस्तो छ भनौँ आईबी को स्विङ यस्तो छ भने आईसी के हुनु पर्यो इन फेज हुनु पर्यो है त्यही भएर यो पोजिटिभ हाफ साइकल हुँदा हेर त यो पोजिटिभ हाफ साइकल हुँदा यो पोजिटिभ हाफ साइकल भयो अब तिमीले यसमा आईबीक्यू करेन्ट गएको भन्नुभएको छ नि ग्राफमा आईसीक्यू बनाउनु भएको छ नि कुन चाहिँ यो कर्भ चाहिँ आईसीक्यू हो यो चाहिँ आईबी हो ऊ फेरि त्यो डायग्राममा आईबीक्यू करेन्ट गएको छ भन्नुभएको छ नि आईसीक्यू भनेको कुन करेन्ट हो आईसीक्यू भनेको यसमा फ्लो हुने डीसी करेन्ट यो आईसीक्यू चाहिँ तिम्रो यस्तो हो कि हामीले यो अगाडि यो ट्रान्जिस्टर एनालाइसिसहरु गर्दा न्यूमेरिकलहरु गर्दा आईबी आईसी निकाल्छौं नि है डीसी भ्यालु निकाल्छौं नि यो भनेकै आईसीक्यू हो कि अब आईसीक्यू नलेखिकन आईसी मात्र लेख्दा नि पुग्छ अब तिमीलाई यो क्यू पोइन्ट भनेको भएर सजिलो हुन्छ भनेर यो आईसीक्यू राखेको हो आईसीक्यू नगरिकन यो सर्किटमा डीसी यो कलेक्टरमा फ्लो हुने डीसी करेन्ट आईसी भनेकै आईसीक्यू हो बेसमा फ्लो हुने डीसी करेन्ट भनेको आईबीक्यू भयो है यो ब्रान्चमा यो टर्मिनलमा फ्लो हुने करेन्ट आईसी हो बेसमा फ्लो हुने करेन्ट आईबी हो है अब हामीले बेसको करेन्ट हेर त यो इनपुट सिग्नल एप्लाई नगरेको केसमा कन्स्ट्यान्ट करेन्ट फ्लो भइरा हुन्छ आईबीक्यू इनपुट सिग्नल हामीले एप्लाई गर्यौं भने सिग्नल अनुसार हामीले यो चेन्ज हुने भयो नि किनभने यो पोइन्टमा एसी प्लस डीसी दुईटै भ्यालु हुने भयो हैन सिग्नल एप्लाई नगरेको केसमा चाहिँ डीसी भ्यालु मात्र हुन्छ कन्स्ट्यान्ट करेन्ट फ्लो हुने भयो सिग्नल एप्लाई गरेपछि अब सिग्नल हाम्रो कसरी चेन्ज हुन्छ हैन इनपुट सिग्नल अब साइन वेभ छ भने साइनुसोइडली चेन्ज हुने भयो अरु ट्रायंगुलर वेभहरु छ भने त्यही अनुसार चेन्ज हुन्छ यो इनपुट सिग्नल राइज भयो भने बेस करेन्ट राइज हुन्छ इनपुट सिग्नल ड्रप भयो भने बेस करेन्ट ड्रप हुन्छ है इनपुट हाम्रो यस्तो टाइपको भयो यो साइन वेभ है यो साइन वेभ भयो भने हाम्रो बेस करेन्ट यसरी चेन्ज हुने भयो अब बेस करेन्ट र कलेक्टर करेन्टको रिलेसनशिप के छ आईसी भनेको बिटा टाइम्स आईबी हो उसमा कन्सिडर गर्ने हो भने यो डीसी प्लस एसी मा गर्ने हो भने आईसी भनेको बिटा टाइम्स आईबी हुन्छ आईबी र आईसी भनेको हाम्रो डाइरेक्टली प्रोपोर्सनल छ हुन्छ यो करेन्ट तिम्रो राइज भयो हैन डीसी भ्यालु त अब यो आईसी छ भने यहाँको अब आईसी को वेभ फर्म ड्र गर्ने हो भने सिग्नल एप्लाई नगरेको केसमा चाहिँ ट्रान्जिस्टरमा आईसीक्यू फ्लो हुने भयो यो आईसी है आईसीक्यू फ्लो हुने भयो
अब बेसको करेन्ट राइज भयो, साइनसोइडली यसरी राइज भयो, इन्स्ट्यान्टेनियसली राइज भयो भने यो करेन्ट पनि के हुन्छ, राइज हुन्छ। यसको भन्दा बिता टाइम चाहिँ राइज भएर आउँछ है। अब यो वेभ फर्महरू ड्र गर्दा चाहिँ हेर त यो भन्दा यो सानो जस्तो देखिएको छ है, तर बेसको करेन्ट भन्दा कलेक्टरको करेन्ट लार्ज हुन्छ। यहाँनिर हामीले जुन यो स्केलहरू युज गर्छौँ नि, यो स्केल फरक भएको भएर मात्रै यस्तो यो स्मल, यो बेस करेन्ट चाहिँ लार्ज देखिएको हो है। एक्चुअलमा बेस करेन्ट चाहिँ हाम्रो भ्यालु स्मल हुन्छ, यो माइक्रो एम्पियरको रेन्जमा हुन्छ। चाहिँ हाम्रो इनपुट यसरी चेन्ज भएको छ भने आउटपुट त्यही वेले चेन्ज हुने भयो, सेपमा चेन्ज आउँदैन। यो पोजिटिभ हाफ साइकल हुँदा यो पोजिटिभ हाफ साइकल हुने भयो, यो नेगेटिभ हाफ साइकल हुँदा यो नेगेटिभ हाफ साइकल हुने भयो। अब भ्यालुज हेर्ने हो भने चाहिँ बिता टाइम्सले इन्क्रिज भएको हुन्छ आइसी। अब यो ग्राफमा है, अब ग्राफमा यो देखाउनु पर्यो भने चाहिँ बेसको कर्भहरू त यो हो नि हैन, IB1 IB2 IBQ यसरी जाने भयो है। सपोज हाम्रो यो वेभ फर्ममा है, सपोज हाम्रो यो वेभ फर्ममा यो पोइन्टको भ्यालु है, अप्पर पोइन्ट भनेको चाहिँ IB2 IB3 भनौँ है, यो स्मल आई गर है, IB3 भनौँ, यसको भ्यालु चाहिँ IB2 छ भनौँ भने चाहिँ हाम्रो पिक टु पिक भनेको यो IB2 र IB3 बाट जानु पर्यो हैन, यो IB3 बाट जानु पर्यो। चाहिँ यो दुईटा पोइन्टलाई चाहिँ हामीले कन्सिडर गर्नु पर्यो। यो ग्राफ चाहिँ अलिकति यहाँबाट पास हुनुपर्ने हो है। चाहिँ अब हामीले मिडल पोइन्ट चाहिँ IBQ मा यो क्यू पोइन्टमा चुज गर्नु पर्यो। त्यसपछि अप्पर पोइन्ट भनेको चाहिँ IB3 हुने भयो, लोवर पोइन्ट भनेको चाहिँ IB2 हुने भयो। अनि यो लोड लाइनसँग पर्पेन्डिकुलर, यो अलिकति पर्पेन्डिकुलर भएको छैन, पर्पेन्डिकुलर हुने गरी लाइन ड्र गर्ने है। पर्पेन्डिकुलर हुने गरी लाइन ड्र गरिसकेपछि अनि यसमा यो बेसको वेभ फर्म आउने भयो हैन। बेसको चाहिँ नदेखाए पनि हुन्छ है। अब यो सबै यो लेख्दा क्लियर हुँदैन। यो बेसको के हैन भने अलिकति यता तारातिर ड्र गरेर यता साइडमा ड्र गर्नु पर्यो हैन, हैन भने यो लेखेको चाहिँ अलि तार लेख्नु पर्यो है। अनि त्यसपछि अब कलेक्टरको लागि के गर्नु पर्यो, यो कलेक्टरको एक्सेस भनेको यो हो कलेक्टर करेन्टको चाहिँ यतातिर होरिजन्टली तीनटा लाइन यही पोइन्टबाट है, यही पोइन्टबाट तीनटा लाइन एक्सटेन्ड गर्ने हैन। सिमिलरली VC हाम्रो यो एक्सेसमा छ, भर्टिकली तीनटा लाइन एक्सटेन्ड गर्ने अनि हाम्रो वेभ फर्महरू ड्र गर्ने। बेस करेन्ट र कलेक्टर करेन्ट इन फेज हुन्छ, त्यही भएर यो पोजिटिभ हाफ साइकल हुँदा यो पोजिटिभ हाफ साइकल। कलेक्टर करेन्ट र VC और बेस करेन्ट र हाम्रो VC कम्पेयर गर्ने हो भने 180 डिग्रीलाई आउट अफ फेज हुन्छ। किन हुन्छ, हामीले C कन्फिगरेसन युज गरिरहेको छौँ है। त्यही भएर यो पोजिटिभ हाफ साइकल हुँदा यो नेगेटिभ हाफ साइकल छ, यो नेगेटिभ हाफ साइकल हुँदा यो पोजिटिभ हाफ साइकल छ। मामाको क्लास भइरहेको छ। भयो, बुझ्यो? यसमा क्वेसन छ के? अब हाम्रो यसमा यो बेसको भोल्टेजको लेभल है, अरे इनपुटको भोल्टेजको लेभल इन्क्रिज गर्यो भने त्यही अमाउन्टले बेस करेन्ट इन्क्रिज हुन्छ। बेस करेन्ट हाम्रो म्याक्सिमम कहाँसम्म इन्क्रिज हुन सक्छ, यो पोइन्टसम्म इन्क्रिज हुन सक्छ हो, यो पोइन्टदेखि यो पोइन्टसम्म पिक टु पिक है। चाहिँ हाम्रो यसमा म्याक्सिमम पोसिबल कलेक्टर करेन्टको पिक टु पिक भनेको यो पोइन्ट हुने भयो 0 to 2 VCC/RL ड्यास हुने भयो। अनि VCA को केसमा चाहिँ 0 to 2 VCC हुने भयो। बुझ्यो? हजुर बुझ्यो? अब यो बुझ्यो भने अब हामीले यो पावर कन्सिडरेसन अस्ति गरिसक्यौँ है। डेरिभेसनहरू अगाडिको जस्तै नै हो। यो VCC इन्टु PIDC हामीले निकाल्ने हो भने VCC इन्टु ICQ हुने भयो। ICQ भनेको हाम्रो यहाँ VCC/RL ड्यास हुन्छ, त्यो भ्यालु राख्ने। अनि अरू त अगाडिको सेम त्यही नै हो है, अगाडिको त्यही मेथडबाट गऱ्यो भने यसको इफिसियन्सी आउँछ। चाहिँ हामीले ट्रान्सफर्मर कपल यो क्लास A एम्प्लिफायर युज गर्ने हो भने यसको इफिसियन्सी चाहिँ म्याक्सिमम कति हुन्छ, 50% हुन्छ है। अब यो म्याक्सिमम इफिसियन्सी चाहिँ हामीले आइडल केसमा निकालिरहेछौँ है। किनभने यो हेर त यसमा म्याक्सिमम VC पिक टु पिक भनेको 2 VCC गरेका छौँ हामीले है, यो 0 देखि 2 VCC गरेका छौँ। तर प्र्याक्टिकली हामीले यो होल रेन्ज कन्सिडर गर्न मिल्दैन
है। यो त कट अफ पोइन्ट भयो। यो पोइन्ट भनेको सेचुरेसन पोइन्ट हुन्छ, यो भन्दा नर्मली अलिकति थोरै है, यो भन्दा थोरै भ्यालु मात्र हाम्रो म्याक्सिमम स्विङ हुन्छ है, थोरै भ्यालुमा। त्यही भएर यो चाहिँ हाम्रो आइडियल केसमा हो। सो आइडियल केसमा ट्रान्सफर्मर कपल एम्प्लिफायर युज गर्ने हो भने यसको इफिसियन्सी चाहिँ 50% हुन्छ भयो है। इफिसियन्सी चाहिँ हाम्रो सिरिज फेजमा भन्दा ट्रान्सफर्मर कपलमा बढी भयो है। ट्रान्सफर्मर कपलको एउटा डिसएडभान्टेज भनेको चाहिँ यसको साइज चाहिँ बल्की हुन्छ। ट्रान्सफर्मरको साइज बल्की हुने भएकोले गर्दा हाम्रो एम्प्लिफायरको साइज चाहिँ बल्की हुन्छ है। त्यो साइज एउटा चाहिँ यसको ड्रब्याक हो। नर्मली यो ट्रान्सफर्मर कपलिङ गर्यो भने त्यो साइज चाहिँ जहिले पनि बल्की नै हुन्छ है, त्यो एउटा ड्रब्याक हुन्छ त्यसमा। अब हामीले क्लास ए एम्प्लिफायरको दुईवटा सर्किट हामीले कन्सिडर गर्यौँ हो। अहिले हामीले पावर एम्प्लिफायर कन्सिडर गरिरहेछौँ है। पावर एम्प्लिफायरको केसमा हामीले युज गर्ने ट्रान्जिस्टर भनेको पावर ट्रान्जिस्टर हुन्छ हैन। पावर एम्प्लिफायर भएपछि यसमा करेन्टको साइज, करेन्टको भ्यालु के हुन्छ, हाई करेन्ट फ्लो हुन्छ हैन। जस्तो अगाडि हामीले इन्ट्रोडक्सनमा पनि हेर्यौँ, पावर एम्प्लिफायरमा वाटदेखि टेन्स अफ वाटसम्मको पावर चाहिँ पावर चाहिँ त्यसले ह्यान्डल गर्ने पावर, त्यसको पावर भनेको चाहिँ वाटदेखि टेन्स अफ वाटसम्मको हुन्छ हैन। नर्मली हामीले अगाडि जुन एम्प्लिफायरहरू स्मल सिग्नल एम्प्लिफायर भनेर स्टडी गर्यौँ नि, त्यसमा चाहिँ हामीले त्यसको पावरहरू हेर्ने हो भने त्यो ट्रान्जिस्टरको पावर भनेको चाहिँ मिलिवाटको रेन्जमा हुन्छ है। यसमा हामीले पावर डिसिपेसन चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। हाई पावरमा अपरेट हुने भएकोले गर्दा ट्रान्जिस्टरले कति पावर डिसिपेट गर्छ, किनभने ट्रान्जिस्टरमा हाम्रो पावर डिसिपेट भयो, अर इभन रेजिस्टरमा पनि है, पावर डिसिपेट हुँदा त्यो पावर भनेको हाम्रो हिटको फर्ममा डिस्चार्ज हुन्छ। त्यसले गर्दा के हुने भयो, कम्पोनेन्ट त तात्ने भयो हैन। बढी पावर डिसिपेट भयो भने बढी हिट जेनेरेट हुन्छ, बढी हिट जेनेरेट भयो भने ट्रान्जिस्टर बढी के हुने भयो, तात्ने भयो। तातेपछि त्यसबाट ड्यामेजेसहरू हुनसक्छ है, थर्मल रनअवे हुनसक्छ। किनभने टेम्परेचर राइज भयो भने हामीलाई थाहा छ नि, टेम्परेचर राइज भयो भने ट्रान्जिस्टरमा कलेक्टर करेन्ट के हुन्छ, राइज हुन्छ है। तिमीहरू अगाडिको थ्योरी राम्ररी बुझेको छ, त्यसको त्यो एकदम डिटेलमा तिमीहरू बुझेको छ भने ट्रान्जिस्टरमा टेम्परेचर राइज भयो भने कलेक्टर करेन्ट राइज हुन्छ। कलेक्टर करेन्ट राइज भयो भने त्यसले गर्दा पावर डिसिपेसन अझ राइज हुन्छ हो। पावर डिसिपेसन राइज भयो भने हिट फेरि के हुन्छ, बढ्छ। यो भनेको क्युमुलेटिभ प्रोसेस हो है। त्यसले गर्दा चाहिँ थर्मल रनअवे हुनसक्छ, ट्रान्जिस्टर कम्प्लिटली ड्यामेज हुने, त्यसलाई चाहिँ थर्मल रनअवे भन्छ है। त्यो नहोस् भन्नको लागि हामीले यो पावर एम्प्लिफायरहरू डिजाइन गर्दा के गर्छौँ भन्दा त्यो सर्किटमा हैन, हामीले डिजाइन गरेको सर्किटमा ट्रान्जिस्टरमा म्याक्सिमम पावर कति डिसिपेट हुनसक्छ त्यो हामीले थाहा पाउनुपर्छ है। त्यो थाहा पाइसकेपछि हामीले ट्रान्जिस्टर चुज गर्दा, डिजाइनिङ भनेपछि हामीले ट्रान्जिस्टर त किनेर ल्याउनु पर्यो हैन। पहिले डिजाइन गर्छौँ, कम्प्लिट भएपछि अनि कम्पोनेन्ट्सहरू सेलेक्ट गर्छौँ नि। जो कम्पोनेन्ट सेलेक्ट गर्दा, ट्रान्जिस्टर सेलेक्ट गर्दा त्यसको पावर रेटिङ चाहिँ हाम्रो जुन पावर आएको छ नि, म्याक्सिमम पावर डिसिपेसन, त्योभन्दा बढी भएको चाहिँ चुज गर्नुपर्छ ट्रान्जिस्टर। हेर है, यो पावर डिसिपेसन र यो यो रेटिङमा चाहिँ अलिअलि फरक छ। पावर डिसिपेसन भनेको त्यो ट्रान्जिस्टरमा हुने डिसिपेसन भयो हैन। अनि पावर रेटिङ भनेको चाहिँ हामीले चुज गरेको ट्रान्जिस्टरको म्याक्सिमम पावर रेटिङ, त्यसले म्याक्सिमम कतिसम्म डिसिपेट गर्न सक्छ, अर त्यो डिभाइसमा कतिसम्मको पावर डिसिपेट हुँदा त्यो डिभाइस चाहिँ ड्यामेज हुँदैन, त्यो भनेको हो रेटिङ भनेको चाहिँ। अब यो क्लास ए एम्प्लिफायर हामीले चुज गर्दा म्याक्सिमम पावर कति डिसिपेट हुने रहेछ त्यो थाहा पाउनु पर्यो हो। अब त्यो कति हुन्छ हेरौँ है त। पावर डिसिपेसन अफ क्लास ए एम्प्लिफायर, यसको चाहिँ यो कन्सेप्टहरू चाहिँ बुझ्नुपर्छ है, बुझेन भने मलाई सोध्दा हुन्छ। अब हाम्रो यसमा एभरेज पावर डिसिपेसन इन ट्रान्जिस्टर भनेको कति हुने भयो त, इट इज PD इक्वल VC इक्यु IC। यो भनेको चाहिँ हाम्रो क्वेसन पावर डिसिपेसन माइनस आउटपुट पावर है। अब यसलाई चाहिँ यो ग्राफिकल यो फिगरबाट बुझाइदिन्छु है। जस्तो हामीले आउटपुट हेर है, तिमीहरूको यो पावर डिसिपेसन कति भएको छ भनेर हेर्नु पर्यो भने अहिले यो रेजिस्टर छैन है। अहिले हाम्रो यहाँ सप्लाई VCC दिइरहेछ हो।
यसले गर्दा यहाँ डिसी करेन्ट आइसी फ्लो हुन्छ हैन। अब एसी त्यो गरेपछि अब डिसी पनि फ्लो हुने भयो, एसी पनि फ्लो हुने भयो। यसले स्मल आई नै गर्दा नै हुन्छ, स्मल आई नै गरौँ। अब हामीले यो पावर डिसिपेसन कन्सिडर गर्दा यो आउटपुट लुपलाई कन्सिडर गर्ने हो। यो आउटपुट लुपलाई कन्सिडर गर्ने हो भने चाहिँ हाम्रो यसमा यो पावर सप्लाईले प्रोभाइड गर्ने डिसी पावर भनेको कति हुन्छ, भिसिसी इन्टु यसमा फ्लो हुने डिसी करेन्ट है। सपोज यो डिसी नै अहिलेलाई डिसी नै भनौँ है त, यसलाई अहिले डिसी नै भनेर कन्सिडर गर, डिसी करेन्ट भयो, यो होइन है, डिसी करेन्ट भन्छ। यसले प्रोभाइड गर्ने म्याक्सिमम पावर भनेको कति हुन्छ, भिसिसी इन्टु आइसी है। अब यसले प्रोभाइड गरेको पावर कसरी यहाँनिर डिस्ट्रिब्युट भइरहेछ हेर त। सप्लाईले हामीलाई पी पावर प्रोभाइड गरिरहेछ हो। यो पावर सर्टेन अमाउन्ट हाम्रो कहाँनिर ड्रप हुन्छ, रेजिस्टरमा ड्रप हुन्छ हो। रेजिस्टरमा हाम्रो करेन्ट फ्लो भएपछि यसले पनि पावर डिसिपेट गर्छ, यसले सर्टेन पावर डिसिपेट गर्ने भयो। अब यो रेजिस्टरमा डिसिपेट हुने पावर भनेको त युजलेस पावर हो हैन, यसले त हामीलाई काम दिँदैन हैन, हामीले चाहिने भनेको एसी पावर हो है। अब यो पावर पछि अब बाँकी भएको टोटल पावर भनेको हाम्रो सप्लाईबाट दिएको पावर भनेको पीआई, रेजिस्टरमा सर्टेन पावर ड्रप भयो, पीआई माइनस पीआर भनेको जति पावर हुन्छ त्यो पावर भनेको हाम्रो यो ट्रान्जिस्टरमा जाने भयो हैन। ट्रान्जिस्टरको लागि इनपुट पावर हुने भयो। अब यो इनपुट पावरमा है ट्रान्जिस्टर, अब अहिले ट्रान्जिस्टर मात्र कन्सिडर गरौँ हैन। ट्रान्जिस्टर मात्र कन्सिडर गर्ने हो भने ट्रान्जिस्टरमा हामीलाई इनपुट पावर दियो, त्यो पावर भनेको अब कति हुन्छ, इट इज पीडीक्यू हो। ट्रान्जिस्टरको लागि मात्र भनेको इनपुट पावर भनेको इट्स अ पीडीक्यू हैन। अब यो पीडीक्यूमा सर्टेन अमाउन्ट चाहिँ हाम्रो आउटपुट पावरको फर्ममा जाने भयो, और पावर कन्भर्जन भएर युजफुल पावरमा कन्भर्ट हुने भयो हैन। र बाँकी पावर भनेको चाहिँ हाम्रो कहाँनिर जान्छ, ट्रान्जिस्टरमा डिसिपेट हुन्छ। सो टोटल इनपुट पावर भनेको पावर फर ट्रान्जिस्टर भनेको चाहिँ कति हुन्छ, पीडीक्यू हुन्छ। पीडीक्यू भनेको कति हो, यो डिसी भोल्टेज भनेको कति हुन्छ, भिसिई क्यू और भिसिई टाइम्स आइसिक्यू हुने भयो हैन। चाहिँ हाम्रो ट्रान्जिस्टरको लागि इनपुट पावर भनेको ओभरअल हाम्रो सर्किट कन्सिडर गर्ने हो भने चाहिँ इनपुट पावर सप्लाईबाट आउँछ, सप्लाईबाट आएपछि सर्टेन पावर हाम्रो रेजिस्टरमा ड्रप हुन्छ हैन। र बाँकी पावर चाहिँ हाम्रो ट्रान्जिस्टरको लागि इनपुट हुन्छ है। र यो इनपुट पावरको तिमीले भ्यालु निकाल्यो भने है, यो डिराइभ गर्यो भने यो भ्यालु भनेको चाहिँ पीडीक्यू हुन आउँछ, भिसिक्यू टाइम्स आइसिक्यू हुन्छ है। अब यो भ्यालुमा यो पावरबाट सर्टेन पावर चाहिँ हाम्रो आउटपुटमा कन्भर्ट हुने भयो हैन। अनि बाँकी पावर चाहिँ हाम्रो पावर डिसिपेट हुन्छ, ट्रान्जिस्टरमा डिसिपेट हुन्छ। सो पावर डिसिपेसन भनेको कति हुने भयो, पीडी भनेको इट इज पीडीक्यू माइनस पी नट हो। सो पीडी भनेको पीडीक्यू माइनस पी नट, पीडीक्यू भनेको भिसिक्यू इन्टु आइसिक्यू हुने भयो, यो डिसी भ्यालु भयो हैन। पी आउट भनेको हाम्रो एसी हो, त्यही भएर आरएमएस है। यो आइसी र भिसी भनेको चाहिँ आरएमएस भयो। सो इन क्लास ए एम्प्लिफायर पावर डिसिपेसन भनेको चाहिँ यति हुन्छ है। क्लास ए एम्प्लिफायरको लागि फर्मुला यो भयो। अब हामीले इनपुटमा सिग्नल एप्लाई गरेनौँ, बायसिङ त हामीले गर्नु परिहाल्यो, बायसिङ गऱ्यौँ हैन। बेसमा चाहिँ मैले यहाँ सप्लाई दिएको छैन, भिआई चाहिँ 0 छ भनौँ। सपोज भिआई 0 भयो भने आउटपुट पावर आउँछ, आउँदैन हैन। इनपुट नै 0 छ भने आउटपुटमा त एसी पावर त आउँदैन। सो यो क्वान्टिटी के हुने भयो, यो 0 हुने भयो हेर त। व्हेन इनपुट सिग्नल इज 0 दिस क्वान्टिटी इज 0, पी आउट एसी भनेको 0 हुन्छ। अब यो 0 भएपछि अब अघि हेर त पावर डिसिपेसन भनेको यो भनेको हाम्रो सर्किटको लागि कन्स्टेन्ट हुन्छ हैन। हामीले बायसिङहरु गरिसकेपछि यो भ्यालु भनेको कन्स्टेन्ट हुन्छ। पी आउट एसी हुँदा सर्टेन क्वान्टिटी यसबाट सबट्र्याक्ट भइरहेको थियो हो। अब यो भ्यालु 0 भएपछि पीडी भनेको के हुने भयो, म्याक्सिमम हुने भयो हो। सो in class A amplifier, maximum power is dissipated by a transistor when input signal is 0. है इनपुट सिग्नल एप्लाई नगरेको कन्डिसनमा चाहिँ म्याक्सिमम पावर डिसिपेट हुन्छ र त्यो डिसिपेट भएको पावर भनेको चाहिँ कति हुन्छ, इट्स अ पीडीक्यू है, क्वेसन पावर डिसिपेसन अर नो सिग्नल पावर डिसिपेसन पनि भनिन्छ। भने हामीले अब ट्रान्जिस्टर यो क्लास ए एम्प्लिफायर डिजाइन गर्यौं भने क्लास ए एम्प्लिफायरमा
युज गर्ने पावर ट्रान्जिस्टरले कति पावर ह्यान्डल गर्न सक्नु पर्यो, एटलिस्ट यति पावर चाहिँ ह्यान्डल गर्न सक्नु पर्यो है। यति पावर ह्यान्डल गर्न, एटलिस्ट यति पावर ह्यान्डल गर्न सक्ने पावर ट्रान्जिस्टर चाहिँ हामीले युज गर्नुपर्छ। र नर्मली अब हामीले भ्यालु चुज गर्दा चाहिँ योभन्दा ग्रेटर भएको भ्यालु चाहिँ चुज गर्छौँ है। ट्रान्जिस्टरको पावर रेटिङ चाहिँ यो भ्यालुभन्दा हाई भएको चाहिँ हामीले चुज गर्नुपर्छ, होइन भने चाहिँ हाम्रो ट्रान्जिस्टर चाहिँ के हुन्छ, ड्यामेज हुन्छ। बुझ्यो है। अब मैले यहाँ सिग्नल एप्लाई गरेँ भने यो करेस्पोन्डिङ आउटपुट पावर त एपियर हुने भयो हैन, पी आउट एसी एपियर हुन्छ भने चाहिँ हाम्रो पावर चाहिँ के हुन्छ, पावर डिसिपेसन चाहिँ डिक्रिज भएर जान्छ है। त्यही भएर क्लास ए एम्प्लिफायरमा ट्रान्जिस्टर इज कुलर विथ लोड देन विदाउट लोड। हामीले लोड कनेक्ट गर्दा भन्दा नगर्दा चाहिँ ट्रान्जिस्टर तात्तिन्छ। यो तिमीहरूलाई एक्जाममा पनि कहिलेकाहीँ सोधिरहेको हुन्छ है, यो रिजन दिँदा चाहिँ यो रिजन दिनु पर्यो। हेर त, व्हेन द इनपुट सिग्नल इज एप्लाइड सम एसी पावर इज डेलिभर्ड टु द लोड एन्ड लेस पावर इज डिसिपेटेड बाई द ट्रान्जिस्टर हो। सो क्लास ए एम्प्लिफायर इज कुलर विथ लोड देन विदाउट लोड। अब अहिले मैले तिमीहरूलाई एक्सप्लेन गर्दा चाहिँ इनपुट भ्यालुबाट, इनपुटको यो सिग्नलबाट एक्सप्लेन गरिदिएँ होइन। लोडको टर्ममा पनि एक्सप्लेन गर्न सक्छौ होइन, किनभने लोड भएन भने त तिम्रो यहाँ यो लोड कनेक्ट भएको छैन भने एसी पावर त डेलिभर हुँदैन हो। यो क्वान्टिटी हाम्रो जेरो हुने भयो। त्यो केसमा के हुने भयो, म्याक्सिमम पावर डिसिपेट हुने भयो ट्रान्जिस्टरमा होइन। र लोड कनेक्ट गरेपछि सर्टेन पावर चाहिँ हाम्रो एसीमा कन्भर्ट हुन्छ, युजफुल पावरमा कन्भर्ट हुन्छ। त्यसले गर्दा पावर डिसिपेसन चाहिँ के हुन्छ, लो हुन्छ है। त्यही भएर क्लास ए एम्प्लिफायर इज कुलर विथ लोड देन विदाउट लोड। यो कुन चाहिँ इयरमा चाहिँ सोधिरहेछ है, क्वेसनहरू यसरी पनि सोध्न सक्छ। बुझ्यो यो कन्सेप्ट, बुझ्यो? आज टाइम पनि भएछ है, आजलाई यति नै गरौँ है त। चाहिँ आज यो पावर डिसिपेसन भयो। अब नेक्स्ट क्लासमा चाहिँ हामी क्लास बी एम्प्लिफायर हेर्छौँ है। अब आज यति नै गरौँ है त। अब यो घरमा यसरी हेर, तिमीहरूले बुझेन भने चाहिँ हामी